ओके अनमोल, जस्तो स्पिरिचुअलिटीमा देयर इज नो ग्रिड, होइन त्यहाँ कुनै पनि प्रतिस्पर्धा पनि छैन, नो कम्पिटिसन, नो जेलसी. अब तपाईँ पनि अब स्पिरिचुअलिटीलाई धेरै मान्नुहुन्छ नि. एकदम एकदम. सो यो चेन्जेसहरू तपाईँकोमा आएको छ? नो ग्रिड, हजुर, नो कम्पिटिसन, हजुर. एउटा डेफिनेटली एउटा लाइफसँग डिल गर्दाखेरि जहिले पनि लाइफमा चाहिँ अप्स एन्ड डाउन्स आउँछ नि त. सो स्पिरिचुअलिटीले चाहिँ अब भनौँ न ह्याप्पिनेसमा त जहिले पनि इट्स अ पार्ट, होइन. तर एट द सेम टाइम चाहिँ वेन यु आर नट focused on material things or to fame or anything hunche ni tyo chai pachi gaera je ko lai pani prepare gardirdo raicha ke tapailai chai esai pani euta bhanum na euta happiness ko lai chai aru thau janai pardaina afno man bhitrai khushi bhaisake pachi chai kei pani chaindaina bhanche ni. So tyo chiz chai provide gardo raicha bhanu. Okay, jasto tapai ko jun journey cha ni, tapai ko jun stardom cha, धेरै मान्छेहरूमा घमन्ड पनि आउँछ नि त यस्तो फेजमा त, होइन. तर यही कुराहरूले तपाईँलाई एकदम डाउन टु अर्थ बनाएको जस्तो लाग्यो मलाई त. एकदम, हजुर हजुर. किन भन्दाखेरि एउटा म धेरै जसो प्रायः म फ्री टाइममा म मन्दिर गइरहेको हुन्छु, होइन. र मन्दिर चाहिँ एउटा यस्तो ठाउँ हो जहाँनिर चाहिँ म को हुँ भनेर मैले बिर्सिन पर्ने हुन्छ. किन भन्दाखेरि त्यहाँनिर सबैजनालाई इक्वली हेरिन्छ नि त, सबैजना इक्वल हुन्छ. र जहिले पनि सुप्रिम भनेको चाहिँ एज इट्स सेल्फ गड नै हुन्छ, राइट, होइन. सो हामी ह्युमन बिङ्स भइसकेपछि हामी बिच नै चाहिँ एउटा सुपियोरिटी वा कि त ऊ चाहिँ सानो हो उसलाई चाहिँ हेप्नुपर्छ भन्ने चिज चाहिँ हुनु हुँदैन. किन भन्दाखेरि हामी सबैजना एउटै फ्यामिली हो जस्तो लाग्छ. ओके, वेल सर.